सात दिन सातै प्रदेशको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी आज विशेष गरी यो सात दिन सातै प्रदेश अन्तर्गतको प्रदेश नम्बर 5 पुगेका छौँ आज हामी, र प्रदेश नम्बर 5 का आम सर्वसाधारणको हामी जनगुनासोहरू, उहाँका समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र आज विशेष गरी प्रदेश नम्बर 5 का 12 जिल्लाका स्थानीय तह अन्तर्गत रहेका आम नागरिकहरूले फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयासमा छौँ। र कोरोना भाइरसका कारण जसरी विश्वमा अहिले 209 भन्दा बढी देशहरूमा जुन किसिमको सङ्क्रमण फैलिएको छ, र नेपालमा पनि यसलाई उच्च सतर्कता अपनाउँदै अहिले लकडाउन गरिएको अवस्था छ, र लकडाउन गर्दै गर्दा यसबाट आम मानिसहरूमा विभिन्न किसिमका अन्य समस्याहरू पर्न गएका छन्, र ती समस्याहरूलाई हामी तपाईँ घरमै रहँदा तपाईँले घरबाट प्रश्न गर्दै गर्दा हामी तपाईँको जवाब खोज्ने प्रयास हामी गरिरहेका छौँ। यति बेला प्रदेश नम्बर 5 अन्तर्गतबाट कोही सर्वसाधारण फोनमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, यहाँको समस्या के होला? मैले नम्बर 98 44 73 65। यहाँसँग तपाईँको समस्या के हो भन्नुहोस् त? त्यो जस्तो बाहिरबाट आउनुपर्ने रकम मगाउन सकिएको छैन अवस्था, यहाँको अवस्था के हो कसो भनेर। बाहिरबाट आउने नगद भन्नाले विदेशबाट पैसा आउनुपर्ने थियो? तपाईँको कुन जिल्लाबाट कुन स्थानीय तह भन्नुहोस् त एकपटक। बागलुङबाट? हुन्छ, यहाँको समस्या हामीले करिब करिब बुझिसकेका छौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो फोनका लागि। र आज हामी विशेष गरी प्रदेश नम्बर 5 का आम सर्वसाधारणको फोन कल लिइरहेका छौँ, र उहाँहरूको गुनासोहरू हामी लिइरहेका छौँ। र तपाईँ प्रदेश नम्बर 5 विशेष गरी गुल्मी, पाल्पा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्वी भाग, दाङ, बाँके, बर्दियाबाट तपाईँ हुनुहुन्छ भनेदेखि हामीलाई फोन गर्न सक्नुहुनेछ, र तपाईँले राख्नुभएको समस्यामाथि केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ, र तपाईँले राख्नुभएको समस्याको समाधान हामी खोज्ने प्रयास गर्छौँ, र हामी सम्बन्धित निकायसम्म पुगेर यसको जवाब खोज्ने प्रयासमा हामी रहनेछौँ। र चिनको बुहानबाट सुरु भई विश्वका कैयौँ देशहरूमा अहिले फैलिएको यो मानव जातिकै सबैभन्दा ठुलो समस्याले हाल इटाली, स्पेन, बेलायत हुँदै विश्वका शक्तिशाली मुलुक अमेरिका समेतलाई आक्रान्त परिसकेको छ, र नेपालमा अहिले 9 संक्रमित पुष्टि भएको छ। कतिपयलाई सङ्क्रमण भए तापनि लक्षण देखिएको छैन, बिना कुनै लक्षण पनि यो सङ्क्रमण हुँदो रहेछ भन्ने कुरा, र विशेष गरी स्वाब परीक्षणपछि मात्रै थाहा हुने कुरा पनि पछिल्लो समय देखिएका छन्। र अहिले पछिल्लो समय सरकारले ऱ्यापिड टेस्टको टेस्ट पनि बढाइरहेको छ, र धेरैभन्दा धेरैमा टेस्ट गरेर कोरोना भए नभएको थाहा पाउनका लागि पनि विशेष कार्यक्रमहरू यति बेला सञ्चालन गरिरहेको छ। र हामी आज विशेष गरी प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लाका स्थानीयहरूको फोन कल लिइरहेका छौँ। यति बेला कोही सर्वसाधारण फेरि फोन सम्पर्क हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ? हामी कोही सर्वसाधारणसँग यहाँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँसँग हाम्रो कुराकानी हुन सकिरहेको छैन। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? अब सुनेको छु, भन्नुहोस् त। म नेत्र प्रसाद नेपाले, रूपन्देही जिल्ला, सैनामाना नगरपालिका। हजुर नेत्रजी, यहाँको समस्या के होला? मेरा दुई चारवटा जिज्ञासा। हजुर भन्नुहोस् त। हाम्रो प्रदेश प्रमुखसँग र हाम्रो मेयर साहबसँग पनि जस्तो हाम्रो प्रदेश प्रमुख छ नि, पौडेलजीले बैशाख 3 लकडाउन ठुलो हुन्छ भन्ने कुरा चाहिँ फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, होइन? हजुर, अब अहिले हाम्रो इन्डियामा कोरोना सङ्क्रमणको महामारी फैलिरहेछ, हाम्रो चाहिँ रूपन्देहीको सीमा नजिकैको चाहिँ बिहारमा पनि तपाईँको कोरोना सङ्क्रमणको संख्या बढिरहेछ,
अब तपाईँको चाहिँ बैशाख दिनपछि एकैचोटि यो लकडाउन चाहिँ फुर गर्दा फेरि तपाईँको चाहिँ त्यो सीमा खुला सीमाबाट चाहिँ अवैध रूपमा चाहिँ इन्डियाको मान्छेहरूतिर आउने जाने भयो भने त अलिक बढी समस्या पनि हुनसक्छ होइन. अब यस विषयमा चाहिँ हाम्रो प्रदेश प्रमुखसँग पनि तपाईँले जिज्ञासा राखिदिनु होला, किनकि अब तपाईँको हाम्रो यो हाम्रो रूपन्देही जिल्ला चाहिँ यो मर्सबारी गाविसबाट चाहिँ 10 मिनटको पैदल दुरीमा पर्ने भारतीय गाउँहरूमा पनि तपाईँको कोरोनाका चाहिँ 6 जना रोगीहरू एउटै परिवारमा पत्ता लागेछन् भन्ने कुरा तपाईँहरूको मिडियाबाट चाहिँ 4-5 दिन पहिला पनि आएको थियो. अब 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 तपाईँले विशेष गरी सैना मैना नगरपालिका अन्तर्गतको तपाईँले अर्को जिज्ञासा पनि भन्नुभयो, त के छ अर्को भन्नुहोस् त. ल हाम्रो नगर प्रमुख जिल्ला जस्तो सरकारको कार्यक्रम पनि हजुर यो तपाईँको असार मजान्तसम्म चाहिँ ब्याङ्क अथवा सरकारीहरूबाट लिएका चाहिँ त्यो खोजै ब्याज मिना गर्ने र त्यो किस्ता पनि असार महिनासम्म फेरि हुने भन्ने सरकारी कार्यक्रमको सन्दर्भमा हाम्रो नगरपालिकाको तर्फबाट मेयर साहबले कस्तो चाहिँ योजना बनाउनु भएको छ र यहाँका व्यापारीहरूले चाहिँ जस्तो सानादेखि ठुला व्यापारीहरूले विभिन्न ब्याङ्क र सरकारीबाट लिएको ऋणहरू भुक्तानी गर्ने क्रममा किस्ता कुन तरिकाले सहुलियत हिसाबले किस्ता बुझाउने र चाहिँ त्यसको ब्याज मिनाएको हुन्छ. तपाईँको तपाईँको जिज्ञासा यति नै हो कि अरू पनि छन्, सर्टकटमा राखिदिनुहोस् किनभने यति बेला हामीसँग मेयर बिना राणा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ. केही छ अरू थप? उहाँ बाहिरिसक्नु भएको छ. यति बेला हामीसँग सैना मैना नगरपालिका कि उपमेयर उपमेयर हुनुहुन्छ बिना राणा, उहाँसँग हामी यस विषयमा कुराकानी गर्छौँ. उपमेयरजी यहाँलाई स्वागत छ. हजुर उपमेयरजी यहाँलाई स्वागत छ. हजुर कसलाई भन्नुभएको, म यो नम्बर मिस्टेक भयो कि? हजुर हामी सैना मैना नगरपालिका कि उपप्रमुख बिना राणासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ उहाँसँग. तर यति बेला सम्पर्क विच्छेद भएको छ र प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लाबाट तपाईँ आम सर्वसाधारणले आज फोन गर्न सक्नुहुनेछ. तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यो 7 दिन साथै प्रदेश अन्तर्गत आज 5औँ दिन आइपुग्दा हामी 5 नम्बर प्रदेश आइपुगेका हौँ र भोलि हामी विशेष गरी अन्य प्रदेशहरूको पनि क्रमशः हामी जानेछौँ. यति बेला पाल्पाबाट कोही स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ. हजुर पाल्पाबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? नमस्कार म जनकराज हरियाल पाल्पादेखि. हजुर जनकजी पाल्पा कुन ठाउँ यहाँको? म बङ्गासकाली 3 बखानीबाट. हजुर यहाँको समस्या के होला? हजुर तपाईँको समस्या जिज्ञासा के छ? म एउटा कुखुरा पाल्ला कृषक हो. हजुर मैले चाहिँ दाना अनि औषधिहरू लिनको लागि साह्रै गाह्रो भयो, त्यसको लागि केही यसो केही व्यवस्था हुन्थ्यो कि भनेर. तपाईँले के बङ्गासकाली गाउँपालिका भन्नुभयो? वार्ड नम्बर 3. हजुर वडा नम्बर 3 यहाँको चाहिँ कुखुरा फर्म छ. हजुर के दानाहरूको समस्या परेको अहिले? दाना अनि औषधिहरू. औषधिहरूको समस्या पऱ्यो भनेको अहिले त्यहाँ पाउँदै पाइँदैन नि? पाइएन, 1 रुपियाँहरू पनि खुल्दैन मेरो. हजुर अब कति यस्ता कृषकहरू कति हुनुहुन्छ तपाईँहरू? हामी त अब यता छोरातिर हुनुहुन्थ्यो अस्ति एकजनाले पुरै कुखुराहरू मार्नु भयो अरे भनेर सुनेको थिएँ. हजुर हाम्रोमा यो यहाँ हाम्रो ठ्याक्कै एरियामा चाहिँ 2-3 जना छौँ. 2-3 जना हुनुहुन्छ. यस सम्बन्धमा तपाईँले गाउँपालिकाका अध्यक्ष या उपाध्यक्ष वडा अध्यक्ष कसैसँग यो कुरा राख्नु भएको छ कि छैन? नै राखेको छैन. उहाँले के भन्नुहुन्छ? ए म त अब 1 रुपियाँमा गएँ, 1 रुपियाँहरू खोज्दै जाँदा भेटिएन अनि त्यतिकै. उहाँहरूले चाहिँ उहाँहरूसँग कुरा हुन सकेको छैन. त्यसो भए अब तपाईँको चाहिँ कति कुखुरा छन् अहिले? अहिले मसँग त 100 वटा राखेको. हजुर अनि पुरै औषधि खुवाउन दाना खुवाउन नपाएर अनि मरिरहेछन्. मरिरहेछन्. अब अलिकति बेच्ने बेला पनि भइसकेको हो कि सानै छन्? हजुर बेच्ने बेला भयो, उत्पादित कुखुराहरू बेच्ने बिक्री वितरण भइरहेको छ कि छैन? बिक्री वितरण त नै भएको छैन. भएको छैन अहिले. बिक्री वितरण भन्दा पनि तिनीहरूलाई जोगाउन गाह्रो भइरहेको छ. जोगाउनै गाह्रो भए. हुन्छ तपाईँको यो समस्या हामीले बुझिसकेका छौँ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ है. यहाँलाई धेरै धेरै धन्यवाद.
उहाँ हुनुहुन्थ्यो पाल्पा बगनास काली गाउँपालिका वडा नम्बर 3 बाट हुनुहुन्थ्यो र उहाँले विशेष गरी यो कुखुरा पालक कृषक हुनुहुन्छ उहाँ र उहाँले बिउ दाना बिउ बिजन दानाहरू नपाएको भनेर भन्दै हुन्थ्यो र औषधिको अभाव रहेको भनेर भन्दै हुन्थ्यो। यस सम्बन्धमा हामी बगनास काली गाउँपालिकाका सम्बन्धित व्यक्तिहरूसँग हामी बुझ्ने प्रयास गर्छौँ किन पनि हामीले स्थानीय तहहरूमै बढी जोड दिइरहेका छौँ भने आम नागरिकको पहिलो गुनासो सुन्ने र बुझिदिने भन्ने पनि स्थानीय तह नै हुन्छ। त्यहाँका अध्यक्ष उपाध्यक्ष नगर प्रमुख उपप्रमुख लगायत वडा अध्यक्ष वडा सदस्यहरू नै हुने भएका कारणले गर्दाखेरि हामी त्यहाँसम्म पुग्ने प्रयास गरेका हौँ र यस्ता कुराहरूमा हामीले अन्त कतैबाट जवाब खोज्नुभन्दा पनि छिटो छरितो जवाब पाउन सक्ने र कार्यान्वयन हुन सक्ने ठाउँहरू भनेको स्थानीय तह नै हुन् र हामी विशेष गरी यहाँ आम सर्वसाधारणहरूले फोन कल गर्दै गर्दा र सम्पर्क राख्दै गर्दा हामी सम्बन्धित ती निकायहरूमा हाम्रो यो पुग्ने प्रयास हो र हामी आज विशेष गरी प्रदेश नम्बर 5 अन्तर्गत रहेर यहाँहरूसँग कुराकानी गरिरहेका छौँ र प्रदेश नम्बर 5 आम नागरिकको समस्या गुनासोहरू हामी लिइरहेका छौँ र कोरोनाको सन्त्रास र सङ्क्रमण बढेसँगै अहिले पछिल्लो समय जुन किसिमको अवस्थाहरू छन् यसलाई हामी कम गराउने हाम्रो प्रयास हो। यति बेला हामीसँग पाल्पाबाट केही समय अगाडि मात्रै फोन गर्नुहुने मित्र जसले बगनास काली गाउँपालिकाबाट फोन गर्नुभएको थियो त्यहाँका अध्यक्ष कृष्ण प्रसाद बच्याल हाम्रो यति बेला सम्पर्कमा हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू यहाँलाई स्वागत छ। हजुर धन्यवाद। भर्खरै हामीलाई यसै गाउँपालिका वडा नम्बर 3 एकजना सर्वसाधारणले फोन गर्नुभएको थियो उहाँ कुखुरा पालक हुनुहुँदो रहेछ। हुन त अब यतिखेर सबै समस्यामै छ अब यो देश सङ्कटमा भएको बेला विश्व नै सङ्कटमा भएको बेला तर पनि आम नागरिकको यो समस्यालाई कम गराउने प्रयास हो। यहाँहरूले यो किसानहरूको र कुखुरा पालकहरूले दाना अभाव भयो कुखुरा मर्न थाले भनेर गुनासो गरिरहनु भएको थियो के छ यहाँहरूले उहाँहरूलाई केही सम्बोधन गर्ने या यहाँहरूको तर्फबाट केही पहलहरू भएका छन्? हजुर अब अहिले हामी सबभन्दा पहिला यो क्वारेन्टाइन के अरे यो उसको कोरोनाको उसको लागि हाम्रो काम गरेर जस्तै जिल्लाधारी गरिखाने मजदुरहरूको लागि जहिले जिल्लाधारी गरेर चाहिँ हामीले राहत उपलब्ध गराइसकेका छौँ र यो गुनासो जस्तै कृषकहरूको गुनासा कुखुरा पालक कृषकहरू अथवा दुध व्यवसाय कृषकहरूको गुनासाहरू पनि हाम्रो स्थानीय तहमा गाउँपालिकामा आएका अवस्था छन्। हिजो मात्रै पनि के गरेर हाम्रो यदि कुखुरा भयो बेच्ने व्यवस्था गरिदिनु पऱ्यो भन्दाखेरि अब यो कुखुराहरू चाहिँ अब यो होटल व्यवसायहरू सबै बन्द भइसकेपछि अब यो कुखुरा बिक्री गर्नुको लागि केही समस्याहरू छ। अब हामी के सोच बनाएको छौँ एउटा हामी सल्लाह गरेर उहाँहरूलाई त्यो कुखुराहरूको व्यवस्थापन गरिदिन नसके पनि केही त्यो उहाँहरू त्यो कुखुराको चाहिँ त्यो दानाको लागि भए पनि गाउँ बजार केही गर्नुपर्छ कि भनी हामी छलफलमा छौँ सर। अब बजार व्यवस्थापन गर्नको लागि त अहिले अब सबै बन्द हुँदाखेरि बजार व्यवस्थापनको लागि एउटा यो जटिल समस्या भयो। अब किनभने गाउँ अब एउटा गाउँपालिकामा गाउँघरमा अब त्यो अब कुखुराहरू अब त्यो खपत हुने अवस्था आएन अब होटल व्यवसाय सबै बन्द भइसकेपछि कुखुरा बिक्री वितरणभन्दा पनि केही समय कमसेकम यो 10-15 बढी जन्मियो भने पनि त्यसको लागि उनीहरूलाई दानाको व्यवस्था चाहिँ कति यदि रहेछ र डाटा मागेर तिनीहरूलाई चाहिँ अलिकति राहतको स्वरूप चाहिँ त्यो कुखुराको लागि दाना उपलब्ध गराउनु पर्छ कि भन्ने हामी छलफलमै छौँ सर त्यो विषयमा। भनेपछि अब यो किसानहरूलाई राहत दिने कुराहरूमा यहाँहरू करिब करिब छलफलमा हुनुहुन्छ र यहाँले चाँडै नै केही निर्णय लिनुहुन्छ गरेर त्यो कुखुरा जस्तै कुखुरा व्यवसाय जस्तै दुध व्यवसाय गर्ने किसानहरूमा कति छ त्यो डाटा लिएर हाम्रो अलिकति यो छलफलको विषय गऱ्यो उहाँलाई के राहत दिन सकिन्छ। अब बजार व्यवस्थापन गर्नुको त समस्या छ सर अब किनभने अब कुखुराहरूको लागि तर उहाँलाई अलिकति केही समयको लागि भए पनि त्यो कुखुराको लागि दानाको लागि भाव पनि गाउँप्रति सपोर्ट गर्नुपर्छ कि सम्बोधन गर्नुपर्छ सबभन्दा पहिला खाना नपाएका जुन श्रमिकहरूले हाम्रो त्यो राहतको व्यवस्थापन गरिसक्यौँ अब यी किसानहरू व्यवसाय किसानहरूलाई पनि के गर्नुपर्छ डाटा कलेक्सन हो हामी सुरुवात गर्न चाहन्छौँ। हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बगनास काली गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्याल हुनुहुन्थ्यो उहाँसँग हामीले विशेष गरी सोही स्थानीय तहबाट फोन गर्नुहुने आम सर्वसाधारणको समस्यामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण फेरि सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? हेलो हजुर तपाईँले टिभी खोल्नु भएको छ अफ गरिदिनु होला टिभीको साउन्ड अफ गरिदिनु होला। हजुर भन्नुहोस् त तपाईँको समस्या के होला कहाँबाट को बोल्नु भयो? मेरो सर अध्यक्षको चाहिँ नम्बर दिनुहुन्छ सत्यदी गाउँपालिकाको
कहाँको भन्नुभयो? सत्यदी गाउँपालिका गुरुङ सर। तपाईँको समस्या भन्नुहोस् न। मेरो सर त्यही 4500 कुखुरा चाहिँ देश कुखुरा छन्। हजुर। दाना किन्न समस्या भयो सर, दानै पाउन्न। हजुर। अनि अन्डा बेच्नको लागि निकै समस्या छ। हजुर। अब लकडाउनको बेलामा हिँड्न पनि सबै सर ज्यानको चाहिँ जटिल पारेर चाहिँ हिँड्न पनि साह्रै समस्याको कुरो हो। हिँड्न पनि भएन, डर लाग्ने सर। ज्यान छ र पो सबै कुरो छ भन्नु पऱ्यो, त्यसले गर्दा त्यसैमा समस्या हो सर। तपाईँ कुन जिल्ला कुन ठाउँ तपाईँको? गुल्मी जिल्ला लिङ्गा सत्यवती गाउँपालिका वार्ड नम्बर 4। गुल्मीको गुल्मीबाट। हजुर। फेरि एकपटक यहाँको गाउँपालिका भन्नुहोस् त। सत्यवती गाउँपालिका वार्ड नम्बर 4। ए हुन्छ, यहाँको यो समस्या हामीले बुझिसकेका छौँ, टेलिभिजन हेर्दै गर्नुहोला, हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ र उहाँको नम्बर पनि हामी गर्छौँ। यति बेला हामीसँग सत्यवती गाउँपालिकाका अध्यक्ष परेश्वर ढकाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू यहाँलाई स्वागत छ। अध्यक्षज्यू यहाँलाई स्वागत छ। भर्खरै मात्रै हामीलाई यसै गाउँपालिकाका एकजना कृषक जो कुखुरा पालक हुँदो रहेछ उहाँले समस्या राखिरहनु भएको थियो, विशेष गरी यो कुखुरालाई अब यो कोरोनाको लकडाउनको अवधि बढ्दै जाँदा कुखुरा पालक किसानहरूलाई समस्या परेको र दानाहरूको अभाव भएको भन्दै हुनुहुन्थ्यो। यहाँहरूको तर्फबाट त्यस्तो किसानहरूका लागि केही पहल हुने अवस्था छ छैन, के छ जानकारी गराइदिनुहोस् न। सत्यवती गाउँपालिकाको सवालमा किसानहरूको समस्या परेकै छ, तथापि पनि हामीले यो कुखुरा पालक किसानहरूका लागि त्यो दाना ल्याउनका लागि हामीले सहजीकरण गरेका छौँ, पास समेटाएका छौँ। हाम्रो सत्यवती गाउँपालिकामा दानाको आपूर्तिका कारणले किसानहरूलाई त्यत्रो ठुलो समस्या चाहिँ भएको छैन, बन्दले प्रभाव पर्नु स्वाभाविक हो, हामीले पास बनाएर पनि उहाँहरूलाई पुरै व्यवस्था दिइरहेका छौँ। र अन्य कृषकहरू जो चाहिँ तरकारी उत्पादन गरिरहनु भएको छ उहाँहरूको चाहिँ नि बजारको अलिकति अभाव भएको छ, हामीलाई यो विषयमा उहाँहरूले जानकारी गराइराख्नु भएको छ, तर पनि अब यो लकडाउन छिटै खुल्यो भने यसलाई बजारसम्म पुर्याउने, यदि नपुर्याएर उहाँहरूको तरकारी नोक्सानै अवस्था आओस् त्यसबारेमा गाउँपालिकाले एउटा चाहिँ नि एउटा ऊ बनाएर एउटा मापदण्ड बनाएर उहाँहरूलाई केही क्षतिपूर्ति दिने सोच मैले बनाएको छु। अब अहिले पछिल्लो समय जस्तो यहाँले भनिसक्नु भयो, यहाँले आफैले पनि थाहा पाइसक्नु भएको छ, आम नागरिकको पीडाहरूलाई बुझिसक्नु भएको छ र यो विशेष गरी दानाको उपलब्ध गराउने कुराहरू चाहिँ करिब करिब कहिलेतिरसम्ममा सम्बोधन होला? होइन, दानाको विषयमा त हाम्रो बजारबाट कुखुरा पालक किसानहरूले आफ्नो ठाउँसम्म लाने व्यवस्था हामीले मिलाएका छौँ, उहाँहरूलाई अहिलेसम्म हामी कहाँ दानाको अभाव भएर कुखुरा मर्ने अवस्था सिर्जना भएको छैन, त्यो बारेमा हामी जो कुखुरा व्यवसायहरू हुन्छ उहाँहरू प्रत्यक्ष सम्पर्कमा आएर उहाँहरूले दानाका लागि पास माग्नु भएको छ, उहाँहरूले हामीले सहज हिसाबले पासको व्यवस्था मिलाएका छौँ। दानाको लागि त्यत्रो ठुलो समस्या सत्यवती गाउँपालिकामा छैन, यदि यहाँको मिडिया मार्फत यदि कोही त्यस्तो समस्यामा हुनुहुन्छ, यहाँहरू बजारमा आएर दाना माग्दा समस्यामा हुनुहुन्छ अथवा भुटेलको बजारबाट यहाँ ठुलो कुनै फर्ममा ल्याउनका लागि जरुरी त्यस्तो यहाँहरूलाई अप्ठ्यारो छ भने यहाँहरूले गाउँपालिकासित यहाँहरूले सम्पर्क राख्नुहोला, हामीले त्यसमा सहजीकरण गर्नेछौँ, मैले यहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु। यहाँको सम्पर्क नम्बर यहाँले दिन सक्नुहुन्छ? मेरो सम्पर्क नम्बर 98 75 64 00 9 मेरो सम्पर्क नम्बर हो, 64 00 09। यो दाना सम्बन्धी अथवा अन्य सत्यवती गाउँपालिकाभित्र कुनै पनि त्यस्ता गम्भीर खालका चाहिँ समस्या कुनै पनि जनतालाई पऱ्यो भने यहाँहरूले मलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र मैले यहाँहरूको समस्यालाई सहजीकरण गर्नेछु। हुन्छ, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्यवती गाउँपालिकाका अध्यक्ष परेश्वरी ढकाल हुनुहुन्थ्यो र उहाँको नम्बर एकचोटि नोट गर्नुहोला, तपाईँले नम्बर पनि खोज्दै हुनुहुन्थ्यो सम्भवतः जसले कल गर्नुभयो सत्यवतीबाट, 98 57 064 00 9। फेरि एकपटक 98 57 064 00 9 अध्यक्षज्यूको नम्बर हो, तपाईँले यो नम्बरमा फोन गरेर आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। यति बेला कोही सर्वसाधारण फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? हजुर नमस्ते। हजुर, मालिका गाउँपालिका गुल्मीबाट यहाँको समस्या के होला? मेरो समस्या त यो
नेपालमा लकडाउन हुनुको कारण हामी दुखी छौँ सर, धेरै दुखी छौँ। धेरै किसानहरूले, धेरै व्यापारीहरूले, विद्यार्थीले धेरै दुःख त पाहन्, तर पनि हाम्रो छिमेकी देश भारतमा अब यो कोरोनाको महामारी तीव्र रूपले गइरहेको, कता कता यो खुल्न लागेर हामीले सुनेका छौँ कि सरकार निर्णय गर्दैछ अरे यो नखुलियोस्, जबसम्म भारतमा निर्दोषीको सङ्ख्या कम हुँदैन तबसम्म नखोलोस् भन्ने हामीहरू धारणा छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। उहाँ यति केही समय अगाडि हामीलाई तिलोत्तमा नगरपालिकाबाट एकजना सर्वसाधारणले फोन गर्नुभएको थियो र राहत पाइन भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। यति बेला तिलोत्तमा नगरपालिकाको वडा सदस्य उहाँ हुनुहुन्छ र मधुसूदन गेवाली यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मधुसूदन सर, यहाँलाई स्वागत छ। धन्यवाद सर, नमस्कार। हामीलाई केही समय अगाडि एकजना सर्वसाधारणले यही वडाबाट विशेष गरी राहत पाइन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। अब हुन त यहाँले उहाँले नाम टिपाएपछि म राहत उपलब्ध गराउँछु पनि भन्नुभएको छ, के छ अहिले पछिल्लो समय राहत वितरणको कार्यक्रम कसरी सञ्चालन भएको छ अनि छुटपुट कति छ? यसो त सर, हामी पनि अब लकडाउनभित्रै घरभित्रै छौँ। हजुर, हामीले पनि टोल विकासको अध्यक्ष पदाधिकारी मार्फत डाटा सङ्कलन गरेर राहत बाँडिरहेका छौँ। दुई लट हामीले बाँडिसक्यौँ। हजुर, पहिलो लट सहयोग परिवार अनि दोस्रो लट डब्बे परिवारलाई हामीले राहत दिइसकेको अवस्था हो। अब डाटा सङ्कलन गर्ने क्रममा कोही छुट्नु भएको छ भने हाम्रो नम्बर र नाम लिएर हामीलाई फोन गर्नु भने हामी अहिले पनि उपलब्ध गराउँछौँ। यहाँको नम्बर एकचोटि दिनुहोस् न। 98-470-31-921 मेरो, 98-470-31-921 सर, 31-921। हजुर, 98-470-31-921। हजुर हजुर, अब यसमा सम्पर्क गर्नुभयो भने को रहेछ हामीले उपलब्ध गराउँछौँ सर। अब यहाँ खानै नपाएर मर्न नदिने भन्ने हाम्रो नगरपालिकाको नियत हो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि र हामीलाई तिलोत्तमा नगरपालिकाबाट जसले फोन गर्नुभएको थियो उहाँले राहत पाइन भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले मधुसूदन जो वडा सदस्य हुनुहुन्छ उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। यति बेला बर्दियाबाट कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते। हजुर नमस्ते। यहाँको समस्या के होला राख्नुहोस् त। बर्दिया कुन ठाउँबाट हुनुहुन्छ यहाँ? बर्दिया मगरपुर बागपडी नगरपालिका। अनि मगरपुर हुन्छ, यहाँको समस्या राख्नुहोस् त। मेरो समस्या खाद्यान्नको अभाव आजसम्म, भोलिसम्म छ, भोलि बिहानसम्म अनि छैन। भोलि बिहानबाट तपाईँसँग खाद्यान्न छैन, अभाव भयो? हजुर। तपाईँको नगरपालिका के भन्नुभयो फेरि एकपटक यहाँले भन्नु त? राजापुर भन्नुभयो, बाँसगढी नगरपालिका। वडा नम्बर कति हो यहाँको? वडा नम्बर 7। ठाउँको नाम ठ्याक्कै भनिदिनुहोस् न, सजिलो हुन्छ कुराकानी गर्न। मगरपुर। हुन्छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँले टेलिभिजन हेर्दै गर्नु होला है। तपाईँले यस विषयमा चाहिँ नजिकको कोही कुनै वडा या प्रहरी प्रशासनमा भन्नुभएको छ कि छैन? हजुर, तपाईँले अहिलेसम्म राहत एकपटक नै लिनुभएको छैन? राहत लिनै लिनुभएको छैन कि के छ? तपाईँ के गर्नुहुन्छ त्यहाँ अहिले अनि तपाईँलाई राहतको अभाव चाहिँ कसरी भयो? म यहीँ बसिरहेको छु अनि अहिले खाना पैसा पनि सिद्धियो अनि राशन पनि सिद्धियो अनि त्यही भएर फोन गरेको। रात पनि सक्यो। हुन्छ, यस विषयमा हामी बुझ्ने प्रयास गर्छौँ है त। उहाँ हुनुहुन्थ्यो बाँसगढी नगरपालिका र यति बेला हामीसँग शालिकराम अधिकारी जो बाँसगढी नगरपालिकाका मेयर हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ। मेयरज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सर। भर्खरै हामीलाई विशेष गरी यही नगरपालिका वडा नम्बर 7 यो मगरपुरबाट फोन गर्नुभएको थियो एकजना सर्वसाधारणले। उहाँले चाहिँ मसँग राहत पनि सक्यो, म हुन त 2-3 महिनादेखि मात्रै यो ठाउँमा बस्दै गरेको हो, भोलि बिहानसम्मको लागि मात्रै मसँग खानेकुरा छ, मसँग छैन, मैले के गर्ने होला भन्दै हुनुहुन्थ्यो। विशेष गरी यो राहत वितरण यहाँहरूले कसरी गरिरहनु भएको छ अनि
यस्ता छुटपुट या नपाएका व्यक्तिहरूलाई कसरी राहतको व्यवस्था हुन्छ फेरि पुनः? यो पहिलो चरणमा त्यसरी नै घरमा नै नभएका वास्तविकहरूको वडा स्तरमै वडाका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, स्थानीय बुद्धिजीहरूको समलोनमतामा त्यो पहिचान गरेर चाहिँ लिस्ट तयार गर्नुभएको थियो. त्यही लिस्टको आधारमा हामीले पहिलो चरणको राहत चाहिँ वितरण गरिसकेका छौँ. वार्ड नम्बर चारमा पनि करिब हामीले 91 जनालाई वितरण गरिसकेका छौँ. अब त्यस्तो छुटपुट बाँकी रहनु भएको छ भने हामी दोस्रो चरणमा फेरि वितरण गर्ने योजना चाहिँ छ. अब दोस्रो चरण भन्दा पनि अब केही समय पक्कै कुर्नु पर्ने होला दोस्रो चरणको लागि. उहाँले त के पनि भन्दै हुनुहुन्थ्यो भने मेरो भोलि बिहानबाट पकाउने खानेकुरै छैन भन्दै हुनुहुन्थ्यो. त्यस्तो रहे पनि हामी तत्काल व्यवस्था नै गर्न सक्छौँ. हजुर, अब उहाँले कसरी सम्पर्क राख्न सक्नुहुन्छ? वार्ड नम्बर 4 वडा अध्यक्षसित सम्पर्क गर्नुभयो भने हजुर वडा अध्यक्षले उहाँको बस्तीसी बुझ्नुहुन्छ. उहाँको सम्पर्क नम्बर या तपाईँको सम्पर्क नम्बर उपलब्ध गराइदिनुहोस् न, एकचोटि भनिदिनुहोस् न. नभए 98580 81 124 यो वडाध्यक्षको नम्बर हो. वडाध्यक्षको नम्बर हो. उहाँलाई फोन गरेर उहाँले लिन सक्नुहुन्छ. अब अलिकति बाँसगढी नगरपालिकाकै कुरा गरौँ. अहिले कस्तो छ, स्थानीयले कसरी साथ दिनुभएको छ? स्थानीयहरूले अलि बढी अहिले सचेतनाका साथ नै साथ दिनुभएको छ. वास्तवमा स्थानीयहरूकै साथ सहयोगले नै यो लकडाउनलाई पुनः कार्यान्वयन गर्नलाई सहयोग पनि प्राप्त भइरहेको छ. अब यो आम सर्वसाधारणहरूले साथ दिँदै गर्दा अब पक्कै पनि केही समस्या छन् परेका छन्. त्यो समस्यालाई कम गर्नका लागि नगरपालिकाले अहिले गरिरहेका कदमहरू के छन्? खास गरी अब नगरपालिकाले छुट्टै त्यस्तो खालको समस्या समाधान निम्ति अर्को विकल्प त सोचिरहेको छैन. नेपाल सरकारले निर्देशित गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने नै हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो. तिनीहरूलाई काम पनि त हो. त्यसको साथसाथै अब नागरिकहरूले जुन खालको लकडाउनको कारणले समस्या परेको खालबाट सहयोग गर्नुपर्छ भन्ने मनोभावनाका साथ विभिन्न क्षेत्रबाट सहयोग पनि प्राप्त भइरहेको छ. त्यो सहयोगहरूलाई सम्बन्धित निकायमा वस्तुस्थिति विश्लेषण गर्दै पुर्याउने खालको अभियानमा हामी छौँ र उहाँहरूलाई परेको समस्याहरू समाधान गर्नको निम्ति प्रयत्न गरिरहेका छौँ. त्यसको साथसाथै यो बिचमा भएका विभिन्न खालका कतिपय बिरामीको समस्या हुनसक्छ, कतिपय मानवीय समस्याहरू हुनसक्छ, ती समस्यालाई सहज गराउन निम्ति स्थानीय प्रहरी प्रशासनसित पनि सहकार्य गरेर उहाँहरूलाई सहज बनाउन निम्ति प्रयत्न गरिरहेको छ. कतिपय कृषिजन्य उत्पादन गरेका किसानहरू हुनुहुन्छ, तरकारीहरू, विभिन्न खालका फलफुलहरू, ती चिजहरूलाई सबै बजारसम्म ल्याउनका निम्ति एउटा वातावरण बनाउने र उपभोक्ताहरू बिचमा पुर्याउने सम्बन्ध स्थिति सिर्जना गर्ने काममा पनि यो खालको सहजीकरण भइरहेको छ. हुन्छ मेयरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि. उहाँ हुनुहुन्थ्यो बाँसगढी नगरपालिकाका मेयर, शालिग्राम अधिकारी हुनुहुन्थ्यो र उहाँले नम्बर दिनुभएको छ. जसले अघि फोन गर्नुभयो भोलिबाट खाद्यान्न मलाई अभाव भयो हुँदैछ भनेर भन्नुभएको थियो, नम्बर नोट गर्नुहोस् वडा अध्यक्षको 98 58 081 12 4 98 58 081 124 यो नम्बरमा फोन गर्न सक्नुहुनेछ यहाँले. यति बेला कोही सर्वसाधारण फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ. हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ नि, यहाँको समस्या के होला? हेलो, हजुर हजुर, म कृष्णनगर नगरपालिका वडा नम्बर 1 नाम चाहिँ गोप्य राखौँ है. कृष्णनगर नगरपालिका भने कपिल वस्तु. यहाँको समस्या के होला? यो कृष्णनगर नगरपालिका नेपाल भारतको सीमामा पर्ने एउटा नगरपालिका हो होइन? हजुर. अनि नेपाल भारतको सीमामा कडा निगरानी गरिएको भनिए तापनि मानिसहरू बिहानको समयमा 3-4 बजेको समयमा निर्वाध रूपले आउने जाने गरिराखेका छन्. सामानहरू ओसार पसार गरिराखेका छन्. यसबाट सङ्क्रमण झन् थप फैलिन सक्छ भन्ने जोखिम बढेको छ. ए भनेपछि अहिले यहाँ चाहिँ आवत जावत अत्याधिक बढेको छ, मानिसहरू छ, यो क्रम छ? हजुर, सामानहरू ओसार पसार गर्ने व्यक्तिहरू बिहान 3 अथवा 4 बजेको समयमा निर्वाध रूपमा आवत जावत गरिराखेका छन्. हुन्छ, यहाँको यो समस्या हामी प्रमुख जिल्ला अधिकारीसम्म राख्ने प्रयास गर्छौँ. कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ. यहाँ टेलिभिजन हेर्दै गर्नुहोला, यो समस्या हामी कुरा उहाँसँग कुराकानी गर्नेछौँ र कपिल वस्तुका प्रमुख जिल्ला अधिकारीसँग हामी यस विषयमा कुराकानी गर्छौँ. र सरकारले यति बेला लकडाउन गरिरहेको र सीमानाकाहरू पनि बन्द गरिरहेको अवस्थामा कपिल वस्तुका विभिन्न क्षेत्रबाट विशेष गरी बिहानीको समयमा सामानहरू ओसार पसार भएको भनेर यहाँले यो गुनासो राख्नुभएको छ. यसले पक्कै पनि भारतमा पनि सङ्क्रमण फैलिँदै गर्दा अझ नेपालमा यसरी आवत जावत सिमानामा बढ्ने हो भने यसले भयावह अवस्था लिन सक्छ. यस विषयमा हामी सम्बन्धित निकायसँग बुझ्ने प्रयास गर्छौँ र उहाँले राख्नुभएको यो समस्यामा हामी विशेष गरी केन्द्रित हुन्छौँ.
यति बेला हामीसँग कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीजी, उहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय विशेष गरी यो कपिल वस्तु जिल्लाबाट हामीलाई आम सर्वसाधारणहरूले केही फोन गर्नुभयो र केही समय अगाडि पनि फोन गर्नुभएको थियो। यो भारतीय सीमा नाकाबाट बिहानीको समयमा 3-4 बजेतिर मानिसहरू सामान लिएर ओहोरदोहोर गर्ने गरेको पाइएको छ भनेर भन्दै हुन्छ, के छ यहाँलाई केही जानकारी छ? होइन, त्यस्तो भएको छैन। यो पछिल्लो समय चाहिँ हामीले त्यो बोर्डरमा चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ जनशक्ति थपेका छौँ। त्यसले गर्दाखेरि वारपार गर्न उताको मान्छे यता आउन र यताको मान्छे उता जान नपाएको अवस्था हो, र बोर्डर चाहिँ एकदम बोर्डरमा यो सशस्त्र प्रहरी बलको चाहिँ सक्रियता बढाइएको छ। भनेपछि अहिले यो समस्या छैन भन्न खोज्नुभयो यहाँले? छैन छैन। तर अहिले अहिले एकजना कोही सर्वसाधारण विशेष गरी कपिल वस्तुबाटै हुनुहुन्छ, उहाँको हामी समस्या लिन्छौँ र यहाँसँग जवाब खोज्ने प्रयास गर्छौँ। हामी एकैछिन सुनिदिनु होला यहाँले। हजुर, कपिल वस्तुबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? हजुर नमस्ते, कपिल वस्तु म बुद्धभूमि 2 गोर्सिङबाट थम्बन बहादुर बस्ने हजुर। हजुर, बुद्धभूमि नगरपालिकाबाट यहाँको समस्या? हजुर, बुद्धभूमि नगरपालिका गोरुसिङे 2। यहाँको समस्या के छ? सर, अहिलेसम्म यो सरकारले यो रोकथामको लागि धेरै राम्रो पहल गरेछ है, र हाम्रो 24 दिनमा पनि हजुरहरूले यस किसिमको सुविधा दिनुभएको हजुरलाई धन्यवाद। र खास गरिकन यसरी गरिरहँदा हाम्रो छिमेकी राष्ट्रमा अत्यधिक फैलिरहेको यो कोरोनाको कारणले गर्दा हामीलाई पनि भोलि एकदम त्रास छ, र सरकारबाट यसरी होस् कि जसरी आज हामीले सुन्नमा आयो कि RC कतिवटा अस्थायी बिटहरू राखियो पढहरूमा भन्ने सुनिया छ, त्यसको साथसाथमा हाम्रो जस्तै जनपत्र सशस्त्रबाट त्यति धेरै नै जनसङ्ख्या कम छ, त्यसले गर्दा हाम्रो भित्र रहनुभएको आर्मीहरूलाई पनि परिचालन गरेर यसको खास अलि रुहरू राख्दा ठिक हुन्छ होला जस्तो मेरो भनाइ है। र अर्को गरेर हाम्रो जुन नगरपालिका छ, हुन त अहिलेसम्म जनप्रतिनिधिहरू चुनावको बेलामा जसरी रात दिन गरेर हिँड्नुहुन्थ्यो, उहाँहरू अहिले पनि आफ्नो ज्यानको पर्वाह नगरिकन उहाँहरू आफ्नो घरमा बसेर फोनबाट होइन एउटा प्रत्येक ठाउँमा प्रत्येकको घर घरमा नगएर पनि प्रत्येक वडामा जनप्रतिनिधिसँग भेटघाट गरेर, र हामीले अहिलेसम्म थाहा पाएको छैन कि यहाँ रात बाँडियो भन्ने, बाँड्ने मात्र सुनिएको थियो, अहिलेसम्म बाँडेको हामीले सुनिएको छैन। छिमेकी जस्तै यहीँ बाडङ्गा नगरपालिका छ, त्यतातिर शिवराजमा पनि कता कता बाँडेको सुनियो, तर हाम्रो नगरपालिकामा बाँडेको सुनिएको छैन। यति बेला नै गर्ने हो सबैले, र अहिले पनि यति बेला नगरेर भोलि फेरि यो भइएपछि द्राफ बाँडेर सबैलाई केही सुविधाहरू दिन्छु भनेर भन्दा पनि अहिले दिएर नै राम्रो हुन्थ्यो, यही मेरो भनाइ हजुर। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले पक्कै पनि सुन्नुभयो उहाँको कुरा पनि, र विशेष गरी यो राहत वितरण कार्यक्रमलाई चाहिँ अहिले स्थानीय तहहरूले कसरी अगाडि बढाइरहेका छन्, सबै ठाउँमा प्रभावकारी रूपमा भइसकेको हो कि होइन, के छ यसमा? म थमनजीले उठाएका दुईवटा प्रश्नहरू छन्। यसमा एउटा कुरा के हो भने हाम्रो सशस्त्र प्रहरी बलबाटै बोर्डर हामीले कन्ट्रोल गरिसकेको हुँदाखेरि त्यसमा सेना परिचालन गर्ने भन्ने सवाल आउँदैन, किनभने हामी सशस्त्र प्रहरी बलबाटै बोर्डरलाई हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। दोस्रो कुरा उहाँले चाहिँ राहतको कुरा उठाउनु भएको छ, यो जिल्लामा 10 पालिकाहरू छन्, 10 पालिकाहरूले राहत वितरणको कार्यलाई सुरु गरिसक्नु भएको छ, र बुद्धभूमि नगरपालिका उहाँले आफ्नो घर ठेगाना बताइरहनु भएको छ, बुद्धभूमिले पनि राहत वितरणलाई चाहिँ सुरु गरेको छ। अब उहाँको वार्डमा नआइपुगेको हुनसक्छ, हिजोसम्म हाम्रो यो जिल्लामा 982 घर परिवारलाई राहत वितरण गरिएको छ, त्यसभित्र चामल 14,890 केजी, दाल 1,990 केजी, तेल 1,093 लिटर, नुन 1,193 किलो, आलु 2,397 केजी, र प्याज 802 केजी, साबुन चाहिँ 984 थान चाहिँ वितरण भएको अवस्था छ। अब उहाँको नगरपालिका, अब उहाँको वार्ड नम्बर कति हो, वार्ड नम्बर त्यो वार्डमा आउँदैछ होला टोली, बाँड्न सुरु हुँदैछ, एकाध दिनभित्र चाहिँ उहाँले पनि त्यो राहत पाउने क्याटेगोरीमा परेको भएदेखि उहाँले पाउन सक्नुहुन्छ, यो कोही पनि छोड्दैन, र यो बाँड्ने क्रम चाहिँ सुरु भएको छ। सर, यति बेला म केही कपिल वस्तुका आम नागरिकहरूले केही भिडियोहरू उहाँहरू भिडियो मार्फत केही भन्नुभएको छ,
त्यो गुनासोहरू हामी राख्छौँ अनि यहाँसँग फेरि यो विषयमा कुराकानी गर्छौँ। यहाँले पनि सुनिदिनु होला यो भिडियो। अहिले हामीहरूको तराई लगायत मध्य पहाडी क्षेत्रहरूमा पनि अहिले फ्लू जस्ता ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्ने यावत कुराहरूले पनि चाहिँ मान्छेहरू पीडित भइरहेको अवस्था छ। भनेपछि कोरोना त छँदैछ, तर त्यो बाहेकका जुन मौसमी रोगहरू आउँछन् तिनीहरूलाई भाइरल रोगहरू आउँछन्, ज्वरो, रुगा, खोकी, तिनीहरूको ट्रिटमेन्टै नभइकन यदि अस्पतालहरूमा चाहिँ बिरामी मर्छ, जनता मर्छ भने आखिर त्यहाँ बसेका डाक्टरहरूको उत्तरदायित्व के त? के उनीहरूलाई छुँदैन छुने? के उनीहरूलाई हेर्दैन हेर्ने? जस्तै गरी चाहिँ हामीहरूले हेर्ने हो भने विजयनगर गाउँपालिकाको गोवर्धन भर एउटा टिभीको पेसेन्ट तीन दिनसम्म राखियो, उसलाई कोरोना भनेर चाहिँ आइसोलेसनमा राखियो, तर उसलाई टिभीको चाहिँ ट्रिटमेन्ट गरिएन र ऊ मृत्युको मुखमा भयो। कलुबिन निशा रङ्गपुरबाट आइसकेपछि ऊ जस्तो अवस्थामा थियो, उसलाई ज्वरो आएको अवस्था होस् जे होस् कमसेकम केस रिसिभ गर्नुपर्ने थियो, त्यसका फर्स्ट एड ट्रिटमेन्टहरू सुरु हुनुपर्ने थियो, तर यहाँबाट पनि फर्काइयो, यहाँबाट पठाइयो, फेरि पछि लिएर आउँदाखेरि मृत्यु। भनेपछि जनताले अब एउटा सामान्य फ्लूबाट ज्वरो, रुगा, खोकी आउँदाखेरि पनि ट्रिटमेन्ट नपाएर मर्ने हो भने स्वास्थ्य क्षेत्र अब कति संवेदनशील छ जनताप्रति या छैन भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ। वार्ड नम्बर 3 केही पाइएछ, वार्ड नम्बर 1 बाढिया छ, सबै पाइरहेछन्, हामी के गरौँ? धेरै समस्या छ, काम पनि गर्न पाइन्न, कतै हिँड्न पनि भयो पाइँदैन। हजुर, यहाँले पक्कै पनि सुन्नुभयो दुईजना आम व्यक्तिहरूले जुन भिडियोमा उहाँले भन्नुभएको छ, के भन्नुहुन्छ यहाँ यो विषयमा? उहाँले उठाएको प्रश्न मैले सुनिसकेको छु र म उहाँलाई उहाँको मतलब जिज्ञासालाई म मेट्ने प्रयास गर्दैछु। गोवर्धन भार जुन चाहिँ टिभीको बिरामी हो उहाँलाई कपिरबस्ती जिल्ला अस्पतालमा ल्याएर हामीले 3 दिनसम्म उपचार गरेको हो। उपचार गर्दा गर्दै उहाँको चाहिँ निधन भएको, त्यसमा डाक्टरले हेरेन, भर्ना लिएन भन्ने सवालै आउँदैन। हाम्रो कपिरबस्ती जिल्ला अस्पतालको डाक्टरहरूले हेरेर उहाँको चाहिँ यो कलेजो चाहिँ बिग्रेको कारणले मुटुमा पानी जम्न गएर उहाँको चाहिँ मृत्यु भएको छ। उहाँलाई 3 दिनसम्म राखिएको विषय हो, अस्पतालमा र उपचार गरिएको विषय हो। अर्को कलाउद्दिन निशाको विषय छ, उहाँ चाहिँ टाइफाइडको बिरामी भएको, लोकल लेभलमा चाहिँ औषधि खाएको, ज्वरोले अलिकति सिरियस भइसकेपछि कपिलवस्तु जिल्ला अस्पतालमा ल्याइएको हो। राति 12 बजे ल्याएर उहाँलाई चाहिँ अस्पतालमा भर्ना गरिएको छ। 264/0110 उहाँको मूल दर्ता भएको छ र 5003 चाहिँ उहाँलाई आकस्मिक कक्षमा लगेर उपचार गरिएको छ। डाक्टर गणेश छेत्रीले चाहिँ उहाँलाई हेर्नुभएको छ र उहाँले औषधि दिएपछि आधा घन्टामा सुधार भएन भने माथिल्लो हस्पिटलमा लैजानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ र आधी घन्टा उहाँलाई त्यो औषधि चढाउँदा पनि उहाँको सुधार नभएको हुँदा यहाँबाट चाहिँ योभन्दा माथिल्लो लेभलको अस्पतालमा चाहिँ रिफर गरिएको विषय हो र उहाँलाई चाहिँ नहेरेको भन्ने कुरा चाहिँ रहँदैन। यहाँको अस्पतालले आफ्नो साधन स्रोत र क्षमताले भ्याएसम्म उहाँको उपचार चाहिँ गरिएको अवस्था हो। अब त्यसै गरी अर्को एकजना सर्वसाधारणले राहतकै कुरा गर्नुभयो, हुन त यस विषयमा हामीले कुराकानी पनि गरिसकेको छौँ, यहाँले भनिसक्नु भएको छ। अब कहीँ नपुगेको ठाउँमा, छुटपुट भएको ठाउँमा चाहिँ अब कहिलेसम्म पुग्ला, के छ यस विषयमा चाहिँ यहाँहरूले के गर्नुभयो? म उहाँहरूलाई के भन्न चाहन्छु भने यो प्रत्येक वार्डमा वार्ड अध्यक्षको संयोजकत्वमा राहत वितरण समिति गठन गरिएको छ। वार्ड अध्यक्ष र अन्य 4 सदस्य गरेर 5 सदस्य भएको राहत वितरण समिति छ प्रत्येक वार्ड वार्डमा। आफूले राहत पाउन यो क्याटेगोरीमा परेको मान्छेले नपाएमा आफ्नो अध्यक्ष, वडा अध्यक्ष अथवा वडा सदस्यसँग सम्पर्क राख्नलाई चाहिँ म अनुरोध गर्दछु र जसले राहत पाउन पर्ने हो उहाँहरू कोही पनि नछुटुन् भन्ने कुरा म यहाँको सञ्चार माध्यम मार्फत हाम्रा जनप्रतिनिधिज्यूहरूलाई पनि उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अन्त्यमा यहाँले अब जस्तो आम सर्वसाधारणले यहाँलाई फोन गर्न चाहनुभयो भने अब स्टुडियोको नम्बर जुन छ यही नम्बरमा त फोन गर्न सक्नुहुन्छ, हामी पनि दिन्छौँ, तर यहाँले नै एकचोटि यो नम्बर भनिदिनु भयो भने अझ सजिलो होला। यहाँहरूले कुनै समस्या पऱ्यो भने मेरो नम्बर चाहिँ 98573347 मेरो नम्बर हो। यो जुनसुकै बेला 24 घन्टा यो फोन रिसिभ हुन्छ र यहाँहरूका समस्या हाम्रो तर्फबाट हामी समाधान गर्न चाहिँ प्रयत्नशील रहनेछौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेल हुनुहुन्थ्यो र उहाँको नम्बर फेरि एकपटक यहाँले नोट गर्न सक्नुहुनेछ, 98 57 03 अनि अन्त्यमा
चारवटा सात रहेको छ, सात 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 रहेको छ, यसमा फोन गर्न सक्नुहुन्छ। यति बेला कोही सर्वसाधारण फेरि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? बाँकेबाट। हजुर यहाँको समस्या के होला? समस्या सर मेरो सानो ठुलो कुखुरा गरेर 9000 कुखुरा थियो सर, अब के गर्ने अहिले लकडाउनले गर्दाखेरि एकदम सबैतिर ठप्प भयो, अब बिक्री वितरण केही छैन, दानाहरू चाहिँ तपाईँको अब कम्पनीहरूले पनि अब दाना त अब पुर्याउँछ नगद नगद भन्छ, कतिखेर ल्याउँछ कतिखेर ल्याउँदैन, अहिलेसम्म चाहिँ दाना खाइयो, दिनमा 25-30 हजारको दाना खान्छ सर, कसरी पुर्याउने भनेर मलाई त एकदम टेन्सन भयो सर। कुन कुन नगरपालिका भन्नुभयो यहाँले? मेरो बैजनाथ गाउँपालिका सर। बैजनाथ गाउँपालिका, बैजनाथ गाउँपालिकाबाट हुनुहुन्छ। यो वडा नम्बर कति हो तपाईँको? मेरो वडा नम्बर 5 पर्छ सर। 5 कति कुखुरा पालन गर्नुभएको छ यहाँले, कति छ यहाँको? अहिले मसँग सानो ठुलो लोकल र गिराज गरेर 9000 छ सर। 9000 कुखुरा छन्? हजुर। अनि अहिलेसम्म दाना चाहिँ कति मौजात छ यहाँसँग, बाँकी कति छ, कति समयसम्म पुग्ने अवस्था छ? अब त सर यो त दाना त जेन छैन, अहिलेसम्म चलाइयो, अस्ति मैले 3 लाखको दाना ल्याएको हो, अनि त्यसपछि अहिले दाना पनि सिद्धियो, पैसा पनि सिद्धियो, कम्पनीमा फोन गर्दाखेरि चाहिँ अब तपाईँहरूले त यति बेला जब सहयोग गर्ने ठाउँमा पैसाहरू अब नगद चाहिँ ल्याउनुहोस् भन्छ, अब नगद कहाँबाट ल्याउने, बिक्री नै छैन, यस्तो समस्या आइपऱ्यो सर, अब के गर्ने, म त एकदम निराश भयो सर। अब 9000 कुखुरा पाल्नु भएको छ, यो त ठुलो सङ्ख्यामा यहाँले पाल्नु भएको हो कुखुरा पनि, अनि उत्पादित कुखुराहरूले अहिले बजार पाइरहेको छ छैन, बजारसम्म बेच्ने अवस्था चाहिँ के छ? छैन सर अहिले, अब चाहिँ मान्छेको आवाजाव नै छैन, अब अलिअलि खट्टाखुट्टा यसो कतैतिर बेचौँ भनेको, अब कतै हिँड्न पनि दिँदैनन्, अनि अब के गर्ने, यहाँ चल्लाहरू अलिअलि त्यो खान नपाएर मरिरहेको छ, दिनु 20-50 गरेर। हामीले यो विशेष गरी बैजनाथ गाउँपालिकाका प्रमुखसँग बिहानदेखि हामीले कुराकानी गर्न खोजेको हो, मानबहादुर रुचाल ठकुरीसँग, उहाँको फोन लागिरहेको छैन, एकपटक तपाईँले सुन्नु होला। अनि तपाईँसँग नम्बर छ उहाँको नभए अर्को कुनै नम्बर? त मसँग छैन सर उहाँको, अर्को कुनै नम्बर पनि छैन। एकचोटि सुन्नु है त, तपाईँले डायल गर्नु भएको नम्बर छैन, कृपया नम्बर निश्चित गरी पुनः डायल गर्नुहोस्। यो वेबसाइटमा राखिएको नम्बर हो, अहिलेसम्म उहाँको यो फोन लाग्दैन, यो अवस्था छ जनप्रतिनिधिको, त्यस कारणले तपाईँसँग उहाँको नम्बर छ या सम्बन्धित कुनै वडाको अरू कसैको नम्बर छ भने एकचोटि यहाँले दिन सक्नुहुन्छ? मसँग अहिले त कसैको नम्बर छैन, हाम्रो वडा अध्यक्षको नम्बर त्यो पुरानो, त्यो मोबाइल कता हरायो। हुन्छ, यहाँले एकचोटि प्रयास गर्नुहोला, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी बैजनाथ गाउँपालिकाबाट मानबहादुर रुचाल ठाकुरले हामीलाई, हामीले उहाँलाई पटक पटक कल गर्ने प्रयास गऱ्यौँ तर उहाँसँग कुराकानी हुन सकेको छैन। र उपाध्यक्षज्यूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेको छौँ, अब उहाँ शारदा विश्वकर्मा उहाँसँग पनि हामी सम्पर्क भएको खण्डमा उहाँसँग कुराकानी गर्नेछौँ र तपाईँले राख्नुभएको यो विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। शारदा विश्वकर्मासँग हामी यति बेला जोडिने प्रयासमा छौँ। अध्यक्षज्यूको नम्बर भने गल्ती राखिएको छ या उहाँको फोनै लाग्दैन, यो अवस्था छ। विशेष गरी बाँकेको दुईवटा स्थानीय तहमा अहिले केही समस्या देखिएको छ, जहाँ हेर्ने हो भने बैजनाथ गाउँपालिकाको अध्यक्षको जुन नम्बर राखिएको छ वेबसाइटमा त्यो नम्बरै अफ छ, र त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाको पनि त्यस्तै समस्या छ। यति बेला हामीसँग उपाध्यक्ष बैजनाथ गाउँपालिकाकी उपाध्यक्ष शारदा विश्वकर्मा हुनुहुन्छ, उहाँसँग रेग्मी विश्वकर्मा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उपाध्यक्षज्यू यहाँलाई स्वागत छ। धन्यवाद सर, नमस्कार। मैले पहिलो प्रश्न नै यहाँलाई के गरेँ भने जुन तपाईँहरूको वेबसाइट छ त्यो वेबसाइटमा राखिएको अध्यक्षको नम्बर नै गलत छ, किन भयो यो? यसो छ सर, उहाँको पहिला 98-81 वाला चलाउनुहुन्थ्यो, हजुर, पछि ऊ गरेको नम्बर त्यो 98-85 वाला चलाउनुहुन्छ। अब यस्तो समयमा गलत छ, सही हो? यस्तो यो विषम परिस्थितिमा त आम मानिसले त्यो नम्बर हेरेर कल गर्न सक्नुहुन्छ, नम्बर अपडेट हुनु पर्थ्यो, त्यो अपडेट नहुनु त दुःखद कुरा हो नि, होइन? एकदम। अब मैले अलिकति यहाँसँग विषयवस्तुमै प्रवेश गरेँ, विशेष गरी हामीलाई बैजनाथ गाउँपालिका वडा नम्बर 5 एकजना सर्वसाधारणले फोन गर्नुभयो जो कृषक हुनुहुन्छ, उहाँको फर्ममा 9000 कुखुरा छ। अब 9000 भनेको ठुलै सङ्ख्यामा हो। एकजना कृषक जो कुखुरा पालक हुनुहुन्छ उहाँले हामीलाई फोन गर्नुभएको थियो,
उहाँको चाहिँ यो कुखुरा फार्ममा 9000 कुखुरा छन्। दानाको अभाव भयो, मैले कहीँबाट दाना ल्याउन सकिनँ, कुखुरा मर्ने बेला भयो भन्नुभयो। अब यो विषम परिस्थितिमा यस्तो अप्ठ्यारोमा स्थानीय तहले आम नागरिकको यो समस्यालाई चाहिँ कसरी लिएको छ र तपाईँहरूले यो कृषकहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? गैजनाथ गाउँपालिकामा वडा नम्बर 5 भन्नुभयो, वडा नम्बर 5 वडा नम्बर 5 कुखुराको समस्या त होला होइन, वडा नम्बर 2 पनि एउटा फर्म नै पुरै मर्यो। तर कुरा के छ भने यो दानावाला गाडी भनेर ब्यानर लगाएर दानाको गाडी पनि हिँडिरहेको अवस्था छ छनलाई होइन, अब दानाको सर्टेज भएर हो के भएर हो दाना पाउनु भएन, त्यो उहाँले सर्टेज नै भयो भन्दै हुनुहुन्थ्यो, त्यो हामी कुरा गरौँला। जो मरिसकेको छ उसका लागि उहाँहरू आउनु भएको थियो, वार्ड नम्बर 2 कुरा हो, उहाँलाई चाहिँ हामीले के भन्यौँ भने अहिलेको अवस्था भनेको मान्छे बचाउने अवस्था हो, हामी मान्छे बचाउनतिर लागिरहेका छौँ। यो कोरोनाको कारणले आएका समस्याहरू, किसानका समस्याहरू केही न केही बैजनाथ गाउँपालिकाले भोलि नीतिगत रूपमा निर्णय गर्नुपर्ला गर्छ, र प्रदेशले पनि नीतिगत निर्णय गर्ला, सङ्घीय सरकारले पनि। तर अहिले अब विशेष गरी स्थानीय तहले नै तपाईँ दैलोको सरकार तपाईँ जनप्रतिनिधि भएको कारणले गर्दा अहिले आम नागरिकको समस्या तत्काल गर्न सक्ने या दाना ठुलो कुरा भन्दा पनि अहिले दाना पाइएन, बजारमा सर्टेज हुँदा कहीँबाट ल व्यवस्थित गरिदिउँ भन्ने कुरासम्म त सम्भव होला नि, उहाँहरूले किन्नुहुन्छ खरिद गर्नुहुन्छ व्यवस्था मात्रै मिलाइदिने कुरा। मैले के भन्दै थिएँ भने यदि उहाँले दाना पाउनु भएन, दानावालाले दाना सर्टेज गराइदियो, कृत्रिम सर्टेज गराइदियो भने पनि उहाँले हजुरलाई फोन गर्नुभन्दा पहिला त आफ्नो टोलमा रहेको वडाको प्रतिनिधिलाई सम्पर्क गर्नु पर्छ। अब तपाईहरुको वेबसाइटमा भएको नम्बरै अपडेट हुँदैन, यो हामीसँग नआइकन हामीले कसरी सम्पर्क गरेर उहाँलाई दाना। अब अब सुन्नुस् न, यहाँ त हामीले बारम्बार यहाँबाट तपाईँ 98 एकचोटि तपाईँको तपाईँलाई म पीडितको नम्बर भन्छु, त्यो नम्बर एकचोटि यहाँले याद गर्नुहोला, 98 580। सर म यो रातबाट भिडमा छु होइन हजुर, म अलिकति साइड लागेछु, कापी कलम छैन मसँग, मैले पछि तपाईँलाई फोन गरेर नम्बर लिन्छु। हामीलाई यहाँलाई हामी तपाईँको उहाँको नम्बर म्यासेज गरिदिन्छौँ, पीडितको पनि कुरा सुनिदिनु होला एकपटक यहाँले, अनि अनि यहाँले जसरी भन्नुभयो, जस्तो हामीले आज विशेष गरी 5 प्रदेश विशेष कार्यक्रम सञ्चालन गर्दै आम नागरिकले हाम्रो फोन बारम्बार देखिसकेपछि उहाँहरूले कल गरिरहनु भएको हो, र वेबसाइटमा भएका नम्बरहरू पनि मिस्टेक छन् र हामीलाई बारम्बार फोन गरिरहनु भएको छ, त्यसलाई पनि यहाँले अपडेट गरिदिनु होला, र यहाँको नम्बर एकचोटि दिनुहोस् न आम सर्वसाधारण जसले तपाईँलाई अप्ठ्यारो परेका व्यक्तिहरूले कल गर्न सक्नुहुन्छ। मेरो नम्बर त यही त हो त सर, 98 580 66 651 हो। फेरि एकपटक भनिदिनुहोस् त, 98 580 हजुर 66 651। त्यसै गरी अध्यक्षज्यूको नम्बर पनि तपाईँलाई याद छ भने यहाँले भनिदिनुहोस् न, 98 580 हजुर 46 764 यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बैजनाथ गाउँपालिकाकी उपाध्यक्ष हुनुहुन्थ्यो, र उहाँसँग हामीले विशेष गरी आज त्यहाँका आम किसानहरूले राख्नुभएको समस्यामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, र स्थानीय तहहरूमा विशेष गरी आम नागरिकले खोज्ने भनेको आफ्नै जनप्रतिनिधिलाई हो, तर आफ्नो जनप्रतिनिधिले फोन्सहरू नम्बरहरू व्यवस्थित तरिकाले नराखिदिँदा कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन्। यति बेला कोही सर्वसाधारण हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको नाम के होला? म यहाँ तिलोतमा 12 जुट पानीबाट छ। हजुर, यहाँको समस्या के हो? हाम्रो जाने राहतको सर, यहाँ हाम्रो टोलमा जाने एकदम न्यून वर्गको मान्छेहरू मात्रै छन् सर, सबै जाने इँटा गाएर काम गर्नेहरू इँटा गाएर गरेर खानेहरू मात्रै छन् सर। हजुर, अनि अब काम गर्नले पनि भएको छैन, त्यही भएर जाने समस्या छ सर, त्यही भएर अहिले जाने वाटाबाट जाने हामीले त नाम त धेरै दिएको थियो, तर म 27 2 चरणमा गरेर 27 मात्र दिएको छु सर, अनि अरू नपुगेकोलाई चाहिँ पुऱ्याउन नसक्दाखेरि समस्या हुने, झै झगडा हुने, अनेक तालको भइरहेछ कि सर, त्यही भनेको राहत वितरण चाहिँ भइरहेको छ हुन चाहिँ? हजुर, राहत वितरण जाने भयो हुन्छ, अलिकति जाने नपुग भयो कि, नपुग भएपछि जाने मान्छेहरूले मैले पाएन, अब यहाँ त सबै पीडित मात्रै उहाँहरूले के भन्नुहुन्छ, तपाईँले जसले राहत वितरण गर्नुभयो वडा अध्यक्ष या जनप्रतिनिधिहरूले के भन्नुहुन्छ, अरू तपाईँले यस विषयमा भन्नुभयो होला नि नपुगेको?
हजुर उहाँहरूलाई भनेको उहाँहरूले चाहिँ अब नगरपालिकाले दिन्छ त्यसको गाडी दिन्छ भन्ने कुरो गर्छन्। अब कहिले हो एमएनजीलाई बाँड्नु भएको त्यहाँ अहिले सर पहिला जाने लगभग लगभग 10-15 दिन पहिले बाँड्नु भएको थियो। त्यतिखेर 19 जनालाई मात्र ल्याएको थियौँ, दिन त धेरै दिएको थियौँ तर 19 जनालाई मात्र दिनुभयो, नपुग भएर फेरि कटौती गर्नुभयो। अनि त्यस पछाडि हिजो अस्ति भर्खरै फेरि 8 जनालाई आथेर 8 जनालाई ल्याएर दिएको। अनि त्यो पुरानो मान्छेहरूको अब भ्याइन लागिसक्यो सर, अनि फेरि अब पुरानो पनि नहुने, फेरि नयाँलाई पनि त्यतिकै पिडे छ, सबै इँटा गएर काम गरेर खाने खालका छन् कि, त्यही भएर काम पनि गर्न पाएको छैन। अब यो त समस्या के गर्ने सर, अब सबैलाई समस्या हो, के गर्ने। कतिजना जतिले अहिले पुगेको छैन यो राहत सामग्री सर? हाम्रो यहाँ चाहिँ लगभग लगभग अझै जाने 15-20-30 जना जति होला सर, अझै 15-30 घर खेती गरेर पुग्ने जस्तो पनि छन्। हुन्छ, यहाँको यो समस्या हामीले बुझिसकेका छौँ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ तिलोतमा नगरपालिकाका जनप्रतिनिधिसँग। हुन त हामीले यसअघि पनि तिलोतमा नगरपालिकाका मेयरसँग हामीले कुराकानी गरिसकेका छौँ र यस विषयमा हामीले बुझ्ने प्रयास गरिसकेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो समस्या यहाँले राखिसक्नु भएको छ। र हामी तिलोतमा नगरपालिका वडा नम्बर 12 सम्बन्धित वडा अध्यक्ष याकससँग हामी यो विषयमा बुझ्ने प्रयास गर्छौँ र तपाईँहरूले राख्नुभएको समस्यामा माथि केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा हामी निरन्तर लागिरहेको छौँ। र आज विशेष गरी हामी प्रदेश नम्बर 5 अन्तर्गतका आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँले राख्नुभएका समस्या जिज्ञासाहरू हामी सम्बन्धित निकायमा पुर्याउने प्रयासमा हामी जारी छौँ। र अहिलेसम्म हेर्ने हो भने सरस्वती, हामीलाई जति पनि गुनासोहरू प्राप्त भए र बैजनाथ गाउँपालिकाबाट राख्नुहुने आम सर्वसाधारणको पनि हामीले कुराकानी गरिसकेका छौँ, तर नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाले भने अझै पनि हामीसँग कुराकानी गर्न चाहनु भएको छैन। उहाँसँग अझै पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ र आम नागरिकको प्रश्न उहाँलाई सोधिरहनेछौँ। जबसम्म उहाँले कुराकानी गर्न चाहनुहुन्न तबसम्म उहाँलाई हामी फोन गरिरहनेछौँ।